हामीले त्यही हिसाबले काम गर्न नसके पनि हाम्रो दैनिक कार्यले उहाँले गरेको भन्दा कम परिवर्तन हुँदैन, ठुलै परिवर्तन हुन्छ। त्यसमा हामी आफूलाई सन्तोष लिन सक्नुपर्दछ। र अन्तिममा म आजको इन्जिनियर्स एसोसिएसन 62औं उपलक्ष्यमा दिवसको उपलक्ष्यमा म सम्पूर्ण इन्जिनियर साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको मिसन, तपाईँहरूको एफर्ट सफल होस् र सधैँ तपाईँहरू चाहिँ सुस्वास्थ्य र सुखी रहनुहोस्। यही मेरो कामना छ। थ्याङ्क यू। मनप्रभाव केही कुरामा जोड्न चाहेँ। पूर्व अध्यक्ष इन्जिनियर हरि भण्डारी सरले सरलाई पनि म शुभकामना मन्तव्यको लागि आह्वान गर्न चाहन्छु। र साथसाथै यस कार्यक्रमलाई यति सभ्य भव्य बनाउनलाई यस कार्य समितिमा सबैले गर्नुभएको योगदानलाई धेरै धेरै धन्यवाद भन्दै म यस कार्यक्रम मार्फतै अहिलेको कार्य समितिलाई परिचय गराउन चाहन्छु। सर्वप्रथम सबभन्दा पहिला म आफै इन्जिनियर दीपक खनाल, यस कार्य समितिको सचिव, ड्याक्समा बस्नुभएका इन्जिनियर कृष्ण प्रसाद रिजालज्यू, यस नेपाल इन्जिनियरिङ एसोसिएसन भरतपुर केन्द्रका अध्यक्ष इन्जिनियर चन्द्रमणि बसियाल, यस इन्जिनियरिङ एसोसिएसनका उपाध्यक्ष इन्जिनियर सुमन श्रेष्ठ, यस इन्जिनियरिङ एसोसिएसनका कोषाध्यक्ष, म सायद बाहिर हुनुहुन्छ जस्तो लाग्छ, बाहिरतिर म्यानेज गरिरहनु भएको होला, यहीँ हुनुहुँदैछ, इन्जिनियर सुशीला जमर पटेल दिदी यहीँ हुनुहुन्छ सदस्य, इन्जिनियर अजय पोखरेल यस नेपाल इन्जिनियरिङ एसोसिएसनका सदस्य, इन्जिनियर आशिष गुरुङ यस नेपाल इन्जिनियरिङ एसोसिएसन भरतपुर केन्द्रका सदस्य, इन्जिनियर विकल पण्डित, इन्जिनियर विकल पण्डित पनि बाहिरै हुन्छ जस्तो लाग्यो सदस्य, अनिस काफ्ले यस इन्जिनियरिङ नेपाल इन्जिनियरिङ एसोसिएसन भरतपुर केन्द्रका सदस्य, सबैलाई धन्यवाद दिन चाहन्छु। जो माई हरिशालाई धेरै बेर नपुर्याइ थ्याङ्क यू भेरी मच। आदरणीय यस सभाका सभापति महोदय, हामीले उज्जवल भविष्यका साथ यो महानगरपालिकालाई सुन्दर बनाउनु पर्छ। अब आज हामी 62औं इन्जिनियर दिवसको यो सन्ध्याकालीन अवसरमा हामी भेट भएका छौँ। इन्जिनियर साथीहरूले बडा राम्रो काम गर्नुभएको छ। यो राम्रो कामको लागि म आभार व्यक्त गर्न चाहन्छु, बधाई व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा आउने पिँढीले पनि यसरी अगाडि काम गरोस् भनेर म आशा व्यक्त गर्न चाहन्छु। हामी इन्जिनियरहरू हाम्रा हक र अधिकारका विषयमा हामी कुराहरू गरिरहेका छौँ। यस्तै फोरमबाट हामीले यो देशलाई कता ड्राइभ गर्ने भन्ने विषयमा सोच्ने एउटा फोरम पनि हो। विकास र निर्माणका कुराहरूमा इन्जिनियरहरू सही ढङ्गबाट अगाडि बढे भने यो देश सुन्दर हुन्छ भन्ने विषयमा हामी द्विमत छैनौँ। र इन्जिनियरहरू, मैले इक्जाम्पलै दिन चाहन्छु, इन्जिनियरहरू महान हुन्छन् भन्ने कुरा हामी छिमेकी राष्ट्र बिहारको नितेश कुमार सिंह पनि इन्जिनियर हुनुहुन्छ, अमेरिकाको बिल गेट पनि इन्जिनियर हुनुहुन्छ। त्यति मात्रै होइन, अमेरिकाको सिजिङ पिङ पनि केमिकल इन्जिनियर हुनुहुन्छ। यहाँहरूलाई म भन्नु, राजनीतिमा पनि हाम्रो इन्जिनियर साथी आउनु पऱ्यो र यो देश बनाउनु पऱ्यो भनेर म शुभकामना दिन चाहन्छु। किनभने इन्जिनियरहरूसँग एउटा भिजन हुन्छ, इन्जिनियरसँग एउटा मिसन हुन्छ र एउटा टेक्निकालिटी हुन्छ। त्यो टेक्निकालिटीलाई म्यानेजमेन्टसँग फ्युजन गरिदियो भने नयाँ चिज निस्किन्छ। हामीले भनिरहेका छौँ, आज धनीका हिसाबले हेर्दा, आज नलेजका हिसाबले हेर्दा, आज राजनीतिका हिसाबले हेर्दा, आज हरेक क्षेत्रमा हेर्ने हो भने अब नेपाल पनि इन्जिनियरको लाइनमा अगाडि बढिरहेको हो कि भन्ने हामीलाई उदाहरणहरू हामीले बालेन शाहबाट पाउँछौँ। हामीले इन्जिनियरहरूले आफआफ्नो ठाउँमा बसेर आफआफ्नो धर्म र कर्म निभाउनको विषयमा पनि म अनुरोध गर्न चाहन्छु।
म बाबुराम सर पछाडि इन्जिनियर एसोसिएसनको प्रेसिडेन्ट बन्ने मौका मिल्यो। मलाई त्यो हुटुटीले अझै पुगेन। माधव सर पछाडि पनि म इन्जिनियर एसोसिएसनको प्रेसिडेन्ट बने। त्यस पछाडि हामीले यो चितवन च्याप्टरलाई क्षेत्रीय च्याप्टरको रूपमा रूपान्तरण गऱ्यौँ र एउटा नयाँ आयाम हामीले यो क्षेत्रमा कायम गर्न सफल भयौँ। यसरी हाम्रा पूर्व इन्जिनियर साथीहरू, जति बेला हामी इन्जिनियर भएका थियौँ हामी 9 कर्म इन्जिनियरका लागि कमिटी फर्मेसन गर्न पनि गाह्रो हामीलाई हुन्थ्यो। आज मलाई गर्व लागिरहेको छ, यत्रो ठुलो मासको बिचमा मैले आफ्नो भावना राख्दै गर्दा वाह इन्जिनियरहरू हामी धेरै भएछौँ। त्यसमा पनि मैले थुप्रै मेरा विद्यार्थी भाइ बहिनीहरू देख्दै गर्दा, आज किशन बा कृष्ण रिजालजी पनि मेरो कलेजको विद्यार्थी आज अध्यक्षको रूपबाट मैले सम्मान गर्न पाउँदा मलाई एकदमै भित्रै भित्रबाट गर्व महसुस भइरहेको छ। यस्तो महसुस हामीले जहिले पनि गर्न मिलोस् र यो देशले पनि गरोस्, देशले गर्ने वातावरणमा मेयर साहब यहाँ हुनुहुन्छ। हामीले मेयर साहबको लागि कस्तो किसिमको उनको इन्जिनियरबाट सहयोग चाहनुहुन्छ हामीले गर्नुपर्छ। किनभने म एउटा कुरा यहाँ राख्नै चाहन्छु, म दिव्यनगरमा हुर्केर बढेको मान्छे, जति बेला मेयर साहब आउनुभएको थिएन त्यति बेला मेरो आमा 80-83 वर्षको हुनुहुन्थ्यो। मलाई आमालाई भेट्नको लागि हुटुटी चाहिँ हुन्थ्यो, तर गाडी लिएर गयो आउने बेलामा गाडी कहाँ बिग्रिन्छ, मलाई यस्तो टेन्सन हुन्थ्यो जानको लागि, मन हुँदाहुँदै पनि बाटोको कारणले गर्दा मन प्रफुल्ल हुने थिएन। आज मेरो आमा 87 इयर्सको हुनुहुन्छ, मलाई मन लाग्यो भने म 20 मिनटमा पुग्छु। त्यसैले रेणु दाहालले हामी सबैले ताली बजाएर स्वागत गरौँ एउटा नयाँ किसिमको काम गर्न। विकास भनेको यो हो, विकासलाई यसरी परिचय दिनुपर्छ भनेर नेपालकै एउटा साँच्ची नै हाम्रो महानगरपालिका हेर्न लायक महानगरपालिका भएको छ। भला उहाँ कुनै पार्टीबाट आउनुहुन्छ त्योसँग सवालको कुरा होइन, उहाँले महानगरपालिकालाई के गर्नुभयो भन्ने कुराले मेजर माने राख्छ। यसरी नै हामीले विकाससँग जोडिएका मानिसहरूलाई सम्मान गर्नुपर्छ भन्ने भावनाका साथ हामीले आज यो इन्जिनियर दिवस मनाउँदै पाउँदा मलाई पनि समय मिलाएर तपाईँहरूको बिचमा आउने सुअवसर मिल्यो। साथीहरूले बोलाउनु भयो, मलाई बोल्ने पनि मौका दिनुभयो। म एउटा पढाउने मान्छे भएको नाताले बोल्ने हाम्रो धर्म पनि हो, कर्म पनि हो। यो अवसर प्रदान गर्नुभएको हुनाले यो म्यानेजमेन्ट कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै आज मेयर साहब पनि यहाँ आइदिनु भयो। किनभने हामीले विकासवादी मेयर साहब भनेर परिचय गराउने क्रम इन्जिनियरले दिएकोमा यो कमिटीलाई विशेष धन्यवाद दिँदै मैले मेरो भनाइलाई विश्राम दिन चाहन्छु। नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद हरि सरलाई। विकासको कुरा गर्नुभयो, अब वास्तवमा 62 इन्जिनियर दिवस भन्ने बित्तिकै केही नलेजको कुराहरू पनि सेयर गरौँ भन्ने लाग्छ होला है। त्यही भएर हामीले आज यस कार्यक्रममा एयरपोर्ट एक्सटेन्सनको इन्जिनियर चुडामणि सापकोटाज्यूलाई आफ्नो एउटा सानो प्रेजेन्टेसन पेस गर्नको लागि चाहिँ उहाँलाई सम्झेका थियौँ। सरले हामीलाई हुन्छ भनेर एकदम खुसी बनाउनु भएको छ, त्यही उहाँको प्रेजेन्टेसनको पर्खाइमा छौँ हामी। चुडामणि सरलाई म यो फ्लोर चाहिँ प्रेजेन्टेसनको लागि छोड्न चाहन्छु। धन्यवाद। यस 62 इन्जिनियर दिवसको को स्पोन्सरको रूपमा गौरी कृष्ण हार्डवेयर सप्लायर्सका योगेन्द्र थापा दाईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुलाई चितवन पत्रकार महासङ्घका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यूलाई यहाँ बोलाउन चाहन्छु र साथसाथै यस 62 इन्जिनियर दिवसका मेन स्पोन्सर कजरिया रमेश टायल्सलाई पनि प्रेजेन्टेसनको लागि हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमलाई मेन स्पोन्सरको रूपमा स्पोन्सर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम आज इन्डियन चेसवेयरको 62 इन्जिनियर दिवसका अवसरमा तपाईँहरूलाई नेपाल पत्रकार महासङ्घ चितवन शाखा र मेरो व्यक्तिगत तर्फबाट विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। हामी
त्यो समुदायमा रहेर हामीले काम गर्दै गर्दा जुन ढङ्गले हामी सहकार्य गरेर काम गर्छौँ यही खालको तहर तपाईँ हामी सँगसँगै रहने हुँदा त्यो संस्था र हामी बिचमा गएका विभिन्न खालका आन्दोलनहरू र सबै आन्दोलनमा हामी सहकार्य गरेर अघि बढ्दै आएका छौँ। आजसम्म आइपुग्दै गर्दा अहिलेसम्मको परिवर्तनको अवस्थामा पनि हाम्रो सहकार्य रहँदै आएको छ। पापड र विभिन्न संस्थाका नामबाट अथवा विभिन्न संस्थामा हामी सँगसँगै रहेर काम गर्दै आएको पनि यहाँहरूलाई स्मरण गर्न चाहन्छु। समाजमा काम गर्दै गर्दा अथवा समुदायमा को डेभलपमेन्ट वा विकासमा देशको विकासमा हाम्रो यो इन्जिनियर अथवा इन्जिनियर साथीहरूको भूमिका आफैमा महत्त्वपूर्ण छ। निर्माण होस् या कम्प्युटर होस् अथवा विभिन्न सेक्टर जुनसुकै क्षेत्रमा पनि तपाईँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। देश निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भने तपाईँ सम्पूर्ण इन्जिनियरहरूप्रति आजको यस कार्यक्रममा विशेष सम्मान पनि प्रकट गर्न चाहन्छु। र हामीले काम गर्दै जाँदा हामी पत्रकारहरूलाई सँगसँगै तपाईँहरूलाई पनि विभिन्न खालका आरोपहरू लाग्ने गर्छन्। निर्माणका क्रममा अथवा अरू काममा पनि हामीमाथि लाग्ने आरोपलाई अन्त्य गर्दै देशमा भ्रष्टाचारलाई अन्त्य गर्दै अथवा जुन खालको करप्सन छ यसलाई अन्त्य गर्दै राम्रोसँग अथवा विकास निर्माणमा हामी जुट्न सक्यौँ अरू काममा पनि हाम्रो भूमिका हुन सक्यौँ भने आउँदा दिनमा यो देशको निर्माणमा हाम्रो भूमिका पुग्न सक्छ भन्ने मलाई लाग्छ। हामी देख्छौँ विकास निर्माणका क्रममा अथवा डेभलपमेन्टका विकासका क्रममा विभिन्न ठाउँमा विभिन्न खालका समस्याहरू देखा परेका छन्। ती समस्या हुँदै गर्दाखेरि कयौँ ठाउँ हामी दोषी छौँ त्यसलाई पनि हामीले मध्यनजर गर्दै ध्यान दिँदै यो समुदाय अथवा डेभलपमेन्ट विकासका क्षेत्रमा र अरू पनि सेक्टरहरूमा इन्जिनियर्स तपाईँहरूले गर्ने भूमिकामा करप्सन रोकेर यो देशलाई डेभलपमेन्टको बाटोमा अगाडि बढाउने कुरामा तपाईँहरूको योगदान होस् भन्ने आजको दिनमा विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकाका मेयर साहब हुनुहुन्छ, विकास प्रेमी मेयरको रूपमा उहाँ देशैभरि र अन्तर्राष्ट्रिय जगतमा पनि परिचित हुनुहुन्छ। भई सुन्दर हुँदै गर्दा हामीले बाटोहरूमा हरियाली गर्दै गर्दा जहाजबाट भरतपुर झर्दै गर्दा घर सबै टरै टरा देखिन्छ। मैले केही इन्जिनियर साथीहरूलाई पनि भनेको थिएँ हाम्रो घरका सबै ठाउँमा चाहिँ टिनी टिन किन भए त अरू सहरहरूमा गर्मी भएका सहरहरू भएका छैनन्। त्यो कारणले गर्दा भए मात्र होइन माथि पनि सुन्दरता बनाउने कुरामा अथवा टिन लगाउँदै गर्दा किन बिग्रियो अथवा हामीले यसो हेर्दै गर्दा सबै घरमा टिन छ। हामीले केही इन्जिनियरिङ त्रुटि त गरेनौँ, सबै घरलाई टिन हाल्न किन लगायौँ, माथिल्लो माथि सुन्दरता किन भएन त भन्ने विषयमा पनि मैले सोधेको थिएँ। यस्ता कुराहरूमा अथवा यी कुरामा नि हाम्रो ध्यान जान सकोस् र आउँदा दिनहरूमा हामीले गर्ने विकासका निर्माणका काममा भ्रष्टाचार नियन्त्रण काममा अथवा सौन्दर्यताका कुराहरूमा यहाँहरू हामी सँगसँगै अगाडि बढ्न सक्यौँ भने भ्रष्टाचार नियन्त्रित कुराहरूमा पत्रकार हामीले लेख्ने तपाईँहरूले काम गर्ने कुरामै कन्ट्रोल गर्ने गर्न सक्यौँ भने त्यसको यो ठुलो योगदान पुग्न सक्छ, त्यसका लागि योगदान पुग्न सक्छ। तपाईँहरू ए ग्रेडको विद्यार्थी हो, एससी सक्दै गर्दा एसएलसी पास हुँदै गर्दा राम्रो अङ्क ल्याउने विद्यार्थी नै इन्जिनियरिङ पेसामा हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँहरूको ह्यान्डलिङ तपाईँहरूको नेतृत्व भएका संस्थाहरू पनि राम्रा भएका छन् म देख्छु। बाबुराम सर यहाँ हुनुहुन्छ, हाम्रो भण्डारी सर हरि सर यहीँ हुनुहुन्छ अथवा विभिन्न सरहरूले जसले इन्जिनियरिङ क्षेत्रमा आफ्ना कलेजहरू चलाउनु भएको छ त्यो सेक्टरमा काम गर्नुभएको छ तपाईँहरू सफल हुनुहुन्छ। त्यो कारणले गर्दा अध्ययन गर्नुभएका राम्रो ग्रेडमा एसएससी एससी पास गर्नुभएका व्यक्तिहरू इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँहरूको भूमिका यो देशको निर्माणमा अत्यन्तै महत्त्वपूर्ण छ। युवा जनशक्ति विदेशमा पलायन भइरहेको अवस्थामा यहीँ रहेर यही देशको सेवा गर्नलाई जुन ढङ्गले तपाईँ हामी लागेका छौँ यसमा अरू साथीहरू बाहिर जानबाट रोकेर यही काम गर्ने वातावरणको सृजना गर्न तपाईँहरूको भूमिका रहोस् भन्दै आजको यो 62 इन्जिनियर्स दिवसको अवसरमा पत्रकार महासङ्घको तर्फबाट अथवा महासङ्घलाई आमन्त्रण गरेर तपाईँहरूलाई शुभकामना दिने मौका दिनु हो। यसका लागि इन्जिनियर्स एसोसिएसनका अध्यक्षज्यूलाई विशेष आभार प्रकट गर्दै फेरि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। 62nd इन्जिनियर्स डे स्पोन्सर मेन स्पोन्सर कलरिया टायर्सलाई आफ्नो प्रेजेन्टेसनको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै साथीहरू सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने अहिले कजरिया टायर्सले हामीलाई सपोर्ट गरिरहेको छ, आएको दिनमा आउँदो दिनहरूमा हामीले सकिन्छ भने पनि कजरिया रमेश टायर्सलाई सपोर्ट गरौँ, हामीलाई स्पोन्सर गरेर यत्रो कार्यक्रम गर्न दिनुभएको छ। थ्याङ्क यू। गुड इभिनिङ फ्रेन्ड्स। वन सेकेन्ड, गुड इभिनिङ। थ्याङ्क यू सर। जस्ट वान्टेड टु नो यु आर विथ मी फर सम टाइम, फर 10 मिनट्स। सी, वी क्यान सर्वाइभ, वी क्यान सर्वाइभ विदाउट फुड फर सम टाइम। इभन अ फिश क्यान स्विम विदाउट वाटर फर सम टाइम, but without engineers like you, this nation cannot be built. Engineers plays a major role in nation building. Why?
constructing this building, laying these tiles, this electrical, and engineers has a knowledge of everything, and I congratulate all the engineers for taking your profession as an engineer. Congratulations from my side. And I thank Bharatpur chapter for giving us a small opportunity to present our organization here. Kajaria Ceramics is an Indian tile company, number one tile in India for more than 35 years. I think I'll shift there, it's not visible. र यस चितौन जिल्ला इन्जिनियर एसोसिएसनद्वारा आयोजना गरिएको फेलोसिप प्रोग्राममा सेन्ट्रल कलेजलाई स्पोन्सरको रूपमा रहेर सहयोग गर्ने अवसर दिनुभएकोमा जोडिने अवसर दिनुभएकोमा यस सङ्घका अध्यक्ष सहित सम्पूर्ण मेम्बरज्यूहरूलाई धन्यवाद दिँदै र आज यहाँ भइरहेको यस इन्जिनियर एसोसिएसनको 62औँ यसको दिवसमा फेलोसिप प्रोग्राममा भइरहेको प्रोग्राममा जुन हामीले पनि जोडिने अवसर पायौँ र सहयोग गर्ने अवसर पायौँ र तिन दिनको यो कार्यक्रम फुटबल फुटसल क्रिकेट लगायत विभिन्न एक्टिभिटिजहरू गरेर आज फेलोसिपमा जुन परिवर्तन भइरहेको छ र यस कार्यक्रमको सभ्य भव्य सफलताको शुभकामना दिन चाहन्छु र भविष्यमा पनि यस इन्जिनियर एसोसिएसनसँग जोडिएर सेन्ट्रल कलेज अगाडि बढ्नेछ भन्ने एउटा विश्वास राख्दै र यो कार्यक्रमको सभ्य भव्य सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ राख्छु। हस्त, धन्यवाद, थ्याङ्क यू। लामा सर कहाँ त नि, लामा सर खोइ, लामा सर खोइ त नि दाजु किन सर। 62 इन्जिनियर दिवसको अवसरमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल इलेक्ट्रिसिटी अथोरिटीका प्रमुख इन्जिनियर रामु श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। आजको यस 62औँ इन्जिनियर्स दिवसको उपलक्ष्यमा नेपाल इन्जिनियर्स एसोसिएसन चितौन केन्द्रले आयोजना गरेको यस बृहत इन्जिनियर्स डेको कार्यक्रममा कार्यक्रमका सभापति अनि यस कार्यक्रममा लाई एकदम भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाको प्रमुख एवं हामी सबै इन्जिनियरहरूलाई एकदमै माया गर्ने अभिभावक श्री रेणु दाहालज्यू, चितौन च्याप्टरका पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण इन्जिनियर साथीहरूमा नमस्कार भन्न चाहन्छु। अलिकति हल्ला भइरहेछ कि जस्तो लागिरहेछ है साथीहरूलाई, थोरै मैले धेरै लामो समय दिन चाहन्न। हामी इन्जिनियरहरू अलिकति हामी अनुशासनमा पनि बस्नुपर्छ, अलिकति हल्ला नगरिकन अलिकति यो कार्यक्रमलाई एकदमै राम्रो बनाइदिन हुन पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु। ओके है, मैले त्यो अलिकति हल्ला नहोस् भनेर मात्र मैले रोकेको हो है। इन्जिनियरहरू अलिकति अनुशासन हुनुपर्छ, हामी इन्जिनियरहरूले देश निर्माणको लागि एकदमै लागेर हिँडिरहेका छौँ,
देश निर्माण को लागि हाम्रो योगदान एकदम राम्रो छ है त्यसको लागि अझै हामीले एकदम मेहनत गर्दै अगाडि बढ्नु पर्छ हामीले नै समाजलाई डोर्याउने हो समाजलाई डोर्याउनको लागि हामीहरुको भूमिका कस्तो हुन्छ हामीले के गर्छौं त्यो चाहिँ अन्य अरु ठाउँका महानुभावहरुले सिक्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ इन्जिनियर भनेको एउटा चाहिँ समाजको एउटा अनुकरणीय व्यक्तित्व हो हैन त्यही भएर हामीहरुलाई एउटा अभियन्ता पनि भनिन्छ अभियन्ताहरुले जुन तरिकाले चाहिँ अनि त्यसपछि एउटा बाटो समाको हुन्छ त्यही बाटोमा अनि त्यसपछि चाहिँ अरु पनि लाग्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ इन्जिनियरहरुले जुन तरिकाले यो कामहरु गरिराको हुन्छ त्यसलाई हैन हामीहरुले एकदमै राम्रोसँग गर्नुपर्ने भन्ने मलाई लाग्छ है मैले एउटा थोरै जोड्न चाहे म विद्युत प्राधिकरणमा अहिले यहाँ भरतपुरमा कार्यालय प्रमुख रूपमा कार्यरत छु यसको बारेमा थोरै मैले चाहिँ यहाँको बारेमा पनि भन्न चाहे साथीहरुले जहिले पनि लाइन जान्छ भनेर भनिरहनु भन्छ हैन त्यसको कम्प्लेनहरु सुन्दा सुन्दा कति सम आफुलाई पनि कस्तो कस्तो भइराको हुन्छ यद्यपि यसको चाहिँ मैले केही अलिकति बताउन चाहे भरतपुरमा अहिले विशेष गरी बसेदीमा रहेको 132 केभी सब स्टेसन आपतारीमा रहेको 132 केभी सब स्टेसन यसबाट मुख्य गरी विद्युत सप्लाई हुन्छ र 33 केभी सब स्टेसनहरू देवनगर चनौली माडीबाट सप्लाई हुन्छ र पूर्वी चितवनमा हर्दीबाट 132 केभी सब स्टेसन मार्फत सप्लाई हुन्छ त्यहाँ पर्सामा 33 केभी सब स्टेसन छ त्यहाँबाट विद्युत सप्लाई हुन्छ टोटलमा अलिकति ध्यान दिनु न साथीहरू एकछिन म बढीमा दुई तिन मिनट मात्र लिन्छु एकैछिन अब यो अलिकति धेरै यो भएको भएर पनि यस्तो भएको होला है इन्जिनियरहरूलाई अलिकति कार्यक्रमलाई राम्रो पनि बनाउनुपर्छ होइन यो चितवन जिल्लाको जम्मा जम्मी विद्युत खपत हामीहरूले गर्मीको समयमा हेर्ने हो भने 50-60 मेगावाट मात्रै छ होइन के अरे जाडोको समयमा 50-60 मेगावाट टोटलमा हाम्रो यहाँको डिमान्ड छ तर गर्मी समयमा आउँदाखेरि सबैको फ्यान एसी चल्दाखेरि चाहिँ यहाँ 100 मेगावाटभन्दा बढी चाहिँ हाम्रो डिमान्ड हुन जान्छ झन्डै दोब्बरको हारारीमा हाम्रो यहाँको डिमान्ड छ यो डिमान्डलाई थेक्नको लागि चाहिँ यहाँ धेरै ठाउँमा सबस्टेसनहरू निर्माण गर्न आवश्यक छ हाम्रो भरतपुर महानगर प्रमुख यसको लागि चाहिँ एकदमै हामीहरूलाई के भयो कसो भयो भनेर एकदमै झकझक्याइरहनु हुन्थ्यो त्यही भएर अहिले हालसालै हामीले देवनगर सबस्टेसन सम्पन्न गर्न सफल भयो त्यहाँ विभिन्न समस्याहरू पब्लिक समस्याहरू आएको थियो यस्तै गरेर हामीले विशेष गरी यो भरतपुरको दक्षिण भेगको चाहिँ विद्युतको समस्याहरू समाधान गर्न केही ठाउँमा 132 केभी दिव्यनगरमा 132 केभी सबस्टेसन अहिले प्रपोज भएको छ बन्दैछ त्यस्तै अब यो हामीले शिवघाटमा 33 केभी सबस्टेसन बनाउनु पर्ने मैले महसुस गरेको छु पार्वतीपुरमा अर्को 33 केभी बनाउनु पर्ने किनभने अब यो बढ्दो क्रममा छ हाम्रो सप्लाई गर्ने एक ठाउँमा माथि फारेडमा छ लोड सेन्टरमा चाहिँ सबस्टेसन छैन त्यसले गर्दाखेरि चाहिँ माथिबाट 33 केभी लोड सेन्टरमा बनाएर त्यहाँबाट सप्लाई गर्नुपर्ने देखिरहेको छु होइन त्यसपछि गएर अर्को मेघौलीमा पनि सबस्टेसन बनाउनु पर्ने त्यस्तो महसुस गरिरहेको छु र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब मलाई यहाँ चाहिँ बनाउनु पर्ने कुराहरू मैले यहाँ चाहिँ जानकारी गराएँ अर्को यो लाइन गइराख्ने चाहिँ मुख्य कारण भनेको हाम्रो यो 132 केभी लाइन जुन छ ठुलो प्रसारण लाइन यो सबैभन्दा ठुलो भनेको 132 केभी नै छ अहिले यहाँ त्यसलाई त्योभन्दा बढी भोल्टेजको चाहिँ प्रसारण लाइन हुन एकदम आवश्यक छ अहिले ढल्केबरबाट निर्माणाधीन हेटौडासम्मको 400 केभी लाइन चाहिँ निर्माणाधीन छ त्यसमा हेटौडामा अलिकति समस्या भएको भएर त्यहाँ राइट अफ वे झन्डै 400 केभीको लागि 44 मिटरको राइट अफ वे यो इन्जिनियरहरूले भ्यालुएसन उस गर्दाखेरि चाहिँ थाहा पाउनुपर्ने कुरा पनि हो 132 केभीमा 18 मिटर राइट अफ वे हुन्छ 220मा 30 मिटर राइट अफ वे हुन्छ अनि 400 केभीमा 44 मिटर राइट अफ वे हुन्छ त्यो राइट अफ वेमा अब कुनै पनि घर संरचनाहरू निर्माण गर्न पाइँदैन होइन यो कुराहरू सबै इन्जिनियरहरूले घर निर्माण गर्दाखेरि त्यस्तो संरचना लाइनको मुनि चाहिँ यदि घरहरू बनाएको छ भने त्यस्तोलाई नक्सा पास गर्न दिनु हुँदैन किनभने त्यहाँ भोलि भवितव्य पर्न सक्छ त्यस्तो भवितव्य नपरोस् भनेर त्यस्तो राइट अफ वेमा बन्न दिनु हुँदैन भन्ने कुरा राख्न चाहे र अब यहाँ भरतपुरमा चाहिँ विशेष गरी स्मार्ट लाइटको चाहिँ पनि यो जडान प्रक्रिया अगाडि बढिरहेको छ पहिलो चरण सकिसकेका छ त्यसको लागि मेयर साहबले जुन अग्रसरता लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु झन्डै 70-80 किलोमिटर जति चाहिँ पहिलो चरणको स्मार्ट लाइट सम्पन्न भइसकेको छ अब दोस्रो चरणको स्मार्ट लाइट पनि त्यसको सर्वे सुरु भइसकेको छ त्यो पनि करिब 100 किलोमिटरभन्दा बढी स्थानमा अनि त्यसपछि स्मार्ट लाइट चाहिँ जडान हुनेछ त्यो कस्तो भन्दाखेरि त्यो चाहिँ के अरे बेलुकामा
अलिकति राति भएको बेलामा कममा पनि भन्न मिल्ने, कम उज्यालो बनाउन मिल्ने, होइन कम डिमिङ गरेर गर्न मिल्ने, त्यस्तो खालको होइन कुनै चाहिँ अफ गर्न मिल्ने त्यस्तो होइन अनलाइनबाट गर्न सकिने त्यस्तो खालको चाहिँ भएको छ। यिनै कुराहरू राख्न चाहेँ र मैले एउटा अन्त्यमा मैले के कुरा गर्न चाहेँ भने इन्जिनियरहरूको दिवस हो, इन्जिनियरहरूले राम्रोसँग भव्य तरिकाले मनाउनु पर्छ। तर यो इन्जिनियर दिवसको दिन मात्रै होइन, हामीहरूले हरेक महिना यस्तै गरी इन्जिनियरहरूलाई अनि भेला गरेर कुनै न कुनै कार्यक्रम राख्ने त्यस्तो अवसर यो चितवन केन्द्रले गरोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। यो चितवन केन्द्रले चाहिँ यो चितवन केन्द्रको जुन अधिवेशन भएको थियो अधिवेशनबाट चाहिँ झन्डै त्यो भए पनि एक वर्ष हुन आँट्यो, त्यो अधिवेशनमा म पुगेको थिएँ। त्यस पछाडि मैले सोचेको थिएँ हरेक महिना अथवा चाहिँ दुई तिन महिनामा केही न केही कार्यक्रम होला भन्ने मैले सोचेको थिएँ, मैले भन्ने पनि मौका पाइरहेको छैन। तर यस्तो कार्यक्रमहरू गर्दै गर्दा कुनै एउटा हामीले सेमिनार गर्न सकिन्छ, होइन जस्तो अहिले चाहिँ हिजो र अस्ति दुई दिन चाहिँ राम्रो कार्यक्रम आयोजना भयो, त्यसको लागि मैले चितवन केन्द्रलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। विभिन्न खेलकुदका कार्यक्रमहरू इन्जिनियर माझ गर्नुपर्छ, इन्जिनियर इन्जिनियर बिच चिन्जानको अवसर जुराउनुपर्छ। म इलेक्ट्रिकल इन्जिनियर, अरू यहाँ सिभिल इन्जिनियर हुनुहुन्छ, कोही जियोटेक इन्जिनियर हुनुहुन्छ, यो इन्जिनियर इन्जिनियरको बिचमा होइन आफ्नो चाहिँ आफूले जानेको कुरा अर्कोलाई सिकाउन पाउने त्यस्तो माध्यम त्यस्तो प्लेटफर्म यहाँ तयार हुनुपर्छ। इन्जिनियर पास भइसके पछाडि के गर्दै नयाँ भाइ बहिनीहरूलाई हामीले अनि बाटो डोर्याउन हामीले पनि पाउनुपर्छ, अथवा हामीले सक्छौँ सक्ने आफूले सकेको काम अरूलाई डोर्याउन सक्यौँ भने त्यो राम्रो हुन्छ। तर मैले जानेको छु, मैले जानेको कुरा मैले आफ्नो साथीहरूलाई अथवा मैले चिनेका इन्जिनियरहरूलाई मैले सिकाउन पाइनँ भने के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँ सामान्य रूपमा गल्ती भइरहेको हुन्छ, त्यो गल्ती यस्तो यो ठाउँमा भयो तिमीले गरेको यहाँको मिस्टेक भयो भनेर मैले भन्न पाइरहेको हुँदैन, र त्यो गल्ती एक ठाउँमा हुन्छ अर्को ठाउँमा हुन्छ अर्को ठाउँमा हुन्छ दोहोरिरहेको हुन्छ। त्यस्तो चाहिँ हुन नपाउने खालको चाहिँ तरिकाले होइन केही न केही एउटा प्लेटफर्म त्यस्तो क्रिएट गरोस्, मैले आजको यही दिवसको अवसर पारेर मैले हरेक महिना कम्तीमा एउटा प्रोग्राम चाहिँ यो चितवन केन्द्रले गरोस् यही अनुरोध गर्दै मैले आजको यो कार्यक्रमको भव्य रूपमा सफलताको शुभकामना दिँदै म पनि अन्त्य बिदा हुन चाहन्छु। हस् धन्यवाद। धन्यवाद रामा सर। सबै इन्जिनियरको तर्फबाट चाहिँ इन्जिनियरको कुराहरू राखिदिनु हुनलाई म यसै संस्थाका यसै नेपाल इन्जिनियरिङ एसोसिएसन भरतपुर केन्द्र चितवनका अध्यक्ष इन्जिनियर कृष्णप्रसाद रिजालज्यूलाई चाहिँ आमन्त्रित गर्न चाहन्छु। साथीहरूलाई सन्ध्याकालीन नमस्कार। आजको प्रमुख अतिथि आदरणीय दिदी मेरो रेणु दाहालज्यू, पूर्व अध्यक्षज्यूहरू, हामीलाई माया प्रेम गर्ने हाम्रा सम्पूर्ण स्पोन्सर मित्रहरू, मेरा प्यारा प्यारा इन्जिनियर साथीहरू, मेरा अग्रज मित्रहरू, सम्पूर्णलाई ज्ञान नै शक्ति श्रम नै भक्ति, 62 इन्जिनियर दिवसको शुभकामना। अचम्म लाग्यो होला अध्यक्षले पहिल्यै कुरा राख्नुभयो भनेर, हामीले सम्पूर्ण शुभकामना मन्तव्य दिने अग्रजहरूले केही हाम्रा पीडा पनि राख्नुहुन्छ कि जस्तो लागेको थियो। हामी प्रमुखसँग माग्ने ठाउँमा छौँ, मागे पाइनै सजिलै पाइने ठाउँमा पनि छौँ हामी, हाम्रो केही चिज पनि मागेनौँ कि जस्तो लागेर यो फ्लोर मैले लिएँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु साथीहरूलाई। केही तलमाथि बोल्नुपर्ने कुरा नै भएर मैले माइक लिएँ। सम्पूर्ण साथीहरू हामी बसेकै थियौँ, चार पाँच दिन अगाडिदेखि हामी छलफलमै छौँ, हाम्रो च्यालेन्जिङ हामीसँग भएका दुःखहरू हामीसँग भएका रेस्पोन्सिबिलिटीहरू सम्पूर्ण चिजहरू लिपिबद्ध गर्न त भ्याइएन विभिन्न कारणले गर्दाखेरि, तर पनि मेयरज्यूलाई हामी लिपिबद्ध गरेर भरतपुर महानगरपालिकामा भएका दुःखहरू र हामीले गर्न सक्ने रेस्पोन्सिबिलिटी च्यालेन्जिङलाई रेस्पोन्सिबिलिटीमा परिणत गर्नको लागि यो मायाकै मैले हटाइदिउँ कि जस्तो लाग्यो मलाई यो चाहिँ होइन वास्तवमा भन्ने नै मलाई त मागेन भएन हुन्छ कि जस्तो लाग्यो। दिदी अनुमति छ दिदी ल ल दुःखहरू इन्जिनियर हामी त आज त एकदम बैसठ्यौँ भने मक्क पऱ्यौँ, यसपछि भोज पनि खान्छौँ मजाले बसेर, तर हामीमा धेरै दुःख छ दिदी। हाम्रो इन्ट्री लेभल पोस्ट स्थानीय पिच्छे फरक छ, हामीलाई भरतपुर महानगरपालिकाले
सातौं तहमा एन्ट्री दिएको छ। हामी सँगै जोडिएका अरू महानगरपालिकाले हामीलाई छैटौँ तहमा एन्ट्री दिएको स्थिति छ। यो चिज चाहिँ हामी इन्जिनियरहरूको बहुत दुःखको कुरा पनि हो। यसै भरतपुर महानगरपालिकाभित्र पनि हाम्रो कयौँ साथीहरू करारमा नभए ज्यालादारीमा पनि हुनुहुन्छ इन्जिनियरहरू। यो पनि हाम्रो लागि बहुत दुःखको कुरा हो। यो चिज पनि हाम्रो अहिले 62औँबाट 63औँ नपुग्दै भरतपुर महानगरपालिकाले हामीलाई सम्बोधन गरेर हामीलाई साथीहरूलाई उचित ठाउँमा सम्बोधन गरिदिनु हुनेछ भन्ने आशा राखेका छौँ। अब यो भरतपुर महानगरपालिकातिर भरतपुर अस्पतालमा अस्ति हामी एउटा विज्ञप्ति पनि लिएर गएका थियौँ। यतिसम्म रहेछ कि प्रशासनलाई छैटौँ सातौँ तह भन्ने पनि थाहा रहन्छ प्रमुखजीहरूलाई। हामी अचम्मित भयौँ। हाम्रो इन्जिनियर छैटौँ हुनुपर्नेमा सातौँ हुनु पऱ्यो, छैटौँ किन भयो भन्दाखेरि उहाँलाई धेरै चिजको ल्याक अफ नलेज रहेछ। त्यो चिजहरू पनि स्थानीय तहबाट त्यहाँ चाहिँ तुरुन्त स्थानीय तहको एउटा प्राविधिक खटाएर त्यहाँका कार्यकारीहरूलाई त्यहाँका प्रमुखहरूलाई अध्यक्षहरूलाई जानकारी दिनको लागि पनि दिदी मार्फत आग्रह गर्न चाहन्छु। अब यो न्यूनतम पारिश्रमिक 37,500 अब यो त राष्ट्रिय स्तरकै इस्यु होला, तर पनि हामीले महानगरपालिकाभित्र केही गर्न सक्छौँ होला। महानगरपालिकाको बजेट बैठकमा सामान्य चिज बढाएर भए पनि इन्जिनियरको सेवा सुविधामा भरतपुर महानगरपालिकाले त्यो गर्नेछ भन्ने आशा लिएका छौँ। 37,500 हामीलाई धेरै चाहिएको छैन। मेयर रेणु दिदीकै पालामा 500 रुपियाँ 1,000 रुपियाँ बढेर भए पनि 35,000 नै भए पनि भरतपुर महानगरपालिकाभित्र काम गर्ने इन्जिनियरले त्यति सुविधा पाउन् भन्ने हाम्रो यो जोरदार माग छ। ठुलो समस्या छ यो महानगरको मात्रै होइन, यो देशकै समस्या छ। आज पनि केन्द्रमा पनि यो कुराहरू आइरहेको होला, भोलि पत्र पत्रिकामा पनि पढेर हामीले यो चिजलाई बुझ्ने नै छौँ। हामी नीतिगत तहमा इन्जिनियर साथीहरूको कहिले पनि इन्ट्री भएको छैन, जहिले पनि एजुकेसन तहमा, जहिले पनि हामी एजुकेसन तहमा मात्रै छौँ। नीतिगत साथीहरूले एउटा नीतिगत डिसिजन गरेर आउनुहुन्छ, जहाँ प्राविधिकको न्यून भ्यालु हुन्छ र हामीले एजुकेसन गर्नु हामीले पर्ने हुन्छ इन्जिनियर मित्रहरूले। त्यसको एजुकेसन तहबाट गर्न सक्नेलाई नीतिगत तहमा पनि इन्जिनियर प्राविधिक साथीहरू भरतपुर महानगरपालिकाबाटै सुरु होत्, केही चिज नीतिगत लाँदाखेरि नीतिगत तहमा इन्जिनियर साथीहरू पनि सामेल भएको भरतपुर महानगरपालिका पनि देख्न पाऊँ। यो पनि मेयर दिदीसँग यो जोरदार आग्रह गर्दछौँ, यो सम्पूर्ण इन्जिनियरको यो आग्रह हो। यसै गरी इन्सुरेन्स, हरेक ठाउँमा इन्सुरेन्स छ। अग्रज पत्रकार दाईहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि इन्सुरेन्स छ। हामी त प्राविधिक फिल्डमा हिँड्नुपर्छ, ठाउँ ठाउँमा हिँड्नुपर्छ। तुरुन्त भरतपुर महानगरपालिकाभित्र अन्तर्गत पर्ने भरतपुर महानगरकाले कर्मचारी साथीहरू प्राविधिकहरूलाई चाहिँ इन्सुरेन्सको वातावरण पनि दिदीबाट यो आश्वासन र यो कुराहरू चाहिँ सम्बोधन भएर लागू हुनेछ भन्ने चाहना राख्दछौँ। भरतपुर महानगरपालिका कामहरू नभएकै होइनन्। हामीले इन्जिनियर मित्रहरूले इन्जिनियर साथीहरूले हेर्दाखेरि सब कामहरू भएका छन्, नभएका होइनन्। अरू तहभन्दा भरतपुर महानगरपालिका उच्चतम विकासको शिखरमा छ, तर पनि हामीले उच्चतम विकासको शिखरलाई पनि भरतपुर महानगरपालिका अझ उच्चतम तहमा प्राविधिक दृष्टिकोणले जाओस् भन्ने हाम्रो माग छ। त्यसको लागि हामीले सम्भाव्यताहरू 2-3 अध्ययन गरेका छौँ इन्जिनियर सम्पूर्ण मित्रहरूले। सुन्दर हरियाली, जति भरतपुरदेखि हाम्रो डिभाइडरमा बिचमा हरियाली अहिले यस्तो राम्रो देखिएको छ, विभिन्न 77 जिल्लाबाट आउने मित्रहरूले त्यहाँ फोटो नखिचेको कोही पनि छैन। हामी विभिन्न 77 साथीहरूले फेसबुकमा साथी भएकोले त्यहाँ बसेर फोटो खिचेर भरतपुर महानगर सुन्दर महानगर भनेका हामीले पोस्टहरू देखेका छौँ। त्यो लगायत त्यो छेउछेउमा जुन हाम्रो सर्भिस लेनको छ, छेउमा 1.5 मिटर जतिको छ, यहाँ सडकको डी साहब पनि आउँछु भन्नुहुन्थ्यो, आउनु भएन। त्यहाँ पनि हामीले ठुल्ठुला बिरुवाहरू कुन आधारले रोप्न सकिन्छ त्यसलाई सम्भाव्यता अध्ययन गरेर हरियाली, नारायणगढदेखि फुलचोकसम्म हरियाली सडक, जुन सडक हामीले चाहना, हाम्रो मित्रहरूले हामीले चाहेको हिमाली पथमा एउटा बिरुवाहरू रोपिएको छ जमुनामा, हिमाली पथमा बिरुवाहरू जुन हरियाली छ त्यस्तै पनि जस्तै सुन्दर गोन्द्राङदेखि फुलचोकसम्म त्यस्तै सुन्दर हरियाली अबको 1 वर्षभित्र हामीले देख्न पाउनेछौँ भन्ने हामीलाई आशा पनि लागेको छ। अघि पूर्व हाम्रो यहाँनिर प्रमुख दाजुले भनिसक्नुभयो यो हाइवेको लाइटको कुरा, हामीलाई हाइवेमा लाइटमा यो सोडियम लाइटको खाँचो छ भरतपुर महानगरपालिकाभित्र अहिले चाहिँ, अब यो चिज चाहिँ हुने नै छ। सबभन्दा दुःखद कुरो चाहिँ के छ भन्दा भरतपुर महानगरपालिका जुन सिटी हाइली
डेन्सिटी पपुलेसन भएको महानगर 10 11 12 छुन्छ हाम्रो त्यहाँ कुनै पनि एउटा पार्क छैन यो के कारणले भएको छैन एउटा पार्क चाहिन्छ हामीलाई हामीलाई हरियाली पार्क केटाकेटीहरू खेल्न पाउने हामी गएर कहिले कहिले यसो बस्न पाउने पार्कहरू छैन यो चिज पनि सम्बोधन भयोस् अब एउटा चाहिँ यो अब नीतिगत कुराहरू भन्दा पनि हामीले गर्न सक्छौँ हामी इन्जिनियर साथीहरू भएको भएर डिजाइन एज पर स्ट्यान्डर्ड डिजाइन एज पर स्ट्यान्डर्ड नेपालभरिको एउटा स्ट्यान्डर्ड छ अब त्यो स्ट्यान्डर्डलाई हामीले चितवनको यहाँ लोकल लेभलमा भरतपुर महानगरपालिकाले पनि एउटा डिजाइन एज पर स्ट्यान्डर्ड चाहिँ एउटा लोकल लेभलमा भरतपुर महानगरपालिका पनि विकास गरोस् भन्ने हाम्रो चाहना हो एउटा यो सामान्यतया हामी सबै साथीहरू मिलेर एउटा प्रोजेक्टर तयार पारेका छौँ हाम्रो स्मार्ट सिटी भविष्यमा एआईको परिकल्पना हामीले नसोचेका कुरा नेपाल सरकारले नसोचेको कुरा भरतपुर महानगरपालिका तर्फबाट हुनेछ कि भनेर हामी सम्पूर्ण साथीहरू बसेर एउटा तयार पारेका छौँ यसमा विशेष तयार पार्न सहयोग गर्नुहुने अगाडि चलाउनुहुन्छ मेरा अनन्य मित्र फिजिक्स फर क्युरियस ब्रेनका संस्थापन अध्यक्ष विक्रम पाण्डेजी हुनुहुन्छ र हामीलाई यसलाई सहयोग गर्ने अर्का हाम्रा मित्र हुनुहुन्छ अमेरिका हुनुहुन्छ उहाँ डक्टर सञ्जय लोनी उहाँको सहायताले हामीले सम्पूर्ण एउटा एउटा सामान्य एउटा हामीले यो डिजाइनहरू पेस गरेका छौँ यसलाई चाहिँ म हल्का यहीँबाट धेरै लामो म गरिनँ यहीँबाट स्लाइड देखाएर यो चाहिँ भरतपुर महानगरपालिकाको बजेटमा नेपाल सरकारले नगरेको बजेट भरतपुर महानगरपालिकाको बजेटमा केही न केही चाहिँ सुरुवात हुनेछ बिउ रोपिनेछ भन्ने कुरा आशा पनि लिएको छु अगाडिको स्लाइड यो हाम्रो पहिलो फोटोमा अमेरिकाका नागरिक जस्ता देखिनेहरू यो हाम्रो क्वान्टम कम्प्युटर हो अहिलेको विकास भएको छ हामीले जति पनि चलाउँछौँ त्यो हाम्रो क्लासिकल कम्प्युटर हो विश्व अब क्वान्टम कम्प्युटरमा गइसकेको छ हामी पनि चाहँदा नचाहँदै पनि अबको 4-5 वर्षपछि क्वान्टम कम्प्युटरमा जानुपर्ने आवश्यकता छ यो सुरुवात चाहिँ हाम्रो भरतपुर महानगरपालिकाबाट हुनेछ भन्ने आशा पनि लिएका छौँ अलि यो भिजनरी अलिक कम भयो म त्यहीँ आएर यो चिजलाई चाहिँ व्याख्या गर्न अनुमति चाहन्छु आदरणीय प्रमुखज्यू बसेर बोल्नुहुनु चाहे दोस्रो सत्रमा पनि यसलाई छलफल गर्नेछौँ कुरा आइसकेको छ हाम्रो सबभन्दा नजिकका हाम्रा अन्य मित्र राष्ट्र इन्डियाले यसमा 735 मिलियन डलर इन्जिनियरिङ एसोसिएसनका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू उपस्थित सबै साथीहरू सम्पूर्ण इन्जिनियर साथीहरू सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट र यो कार्यक्रममा पनि प्रमुख अतिथिको हैसियतबाट यहाँहरू सबैलाई सन्ध्याकालीन अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु अब समय एकदमै घर्किसकेको छ अब 8 बजिसकेको छ अरू धेरै यहाँले प्राइज डिस्ट्रिब्युसन कार्यक्रम पनि रहेको छ त्योभन्दा अगाडि नै प्रमुख अतिथिको हिसाबले एउटा आफ्नो शुभकामना मन्तव्यका लागि यहाँ उपस्थित भएको छु सर्वप्रथम यहाँहरूको यो कार्यक्रम खास गरेर यो दिवसमा विभिन्न अरू थुप्रै कार्यक्रमहरू पनि आयोजना गरेर आज यो समारोहसम्म आइपुग्दाखेरि धेरै नै महत्त्वपूर्ण ढङ्गले कार्यक्रम सम्पन्न भएको छ म एसोसिएसनका सम्पूर्ण पदाधिकारीजीहरू कार्य समितिलाई म महानगरपालिकाको तर्फबाट र यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम भव्य सफलताको पनि लागि पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र अब यहाँ म धेरै भन्दिनँ साथीहरू एकछिन धैर्य धारण गरिदिनु होला हल्लाखल्ला भयो भने फेरि अलिकति अब अरूले सुन्ने साथीहरूले पनि सुन्न पाउनुहुन्न छोटो समय म समय लिँदिनँ लामो भएको छ धेरै लामो भयो धेरै विषय विज्ञको हिसाबले विज्ञताको हिसाबले यहाँहरू धेरै विज्ञ हुनुहुन्छ खास गरेर निर्माण र पूर्वाधारका क्षेत्रमा यहाँहरूको विज्ञता हामीलाई पनि अनुसरण गर्न लायकै छ हामी महानगरपालिका स्थानीय सरकारको प्रमुख हुँदा हुँदै पनि यहाँहरू विज्ञ हुनुहुन्छ यहाँहरूको विज्ञताका आधारमा यहाँहरूका महत्त्वपूर्ण सल्लाह सुझावका आधारमा हामी अगाडि बढ्ने हो र महानगरपालिकाको समग्र एउटा मार्गचित्र यहाँले कोर्नुहुन्छ त्यो मार्गचित्रको आधारमा हामी अगाडि बढ्ने हो त्यो हिसाबले यहाँहरूको भूमिका महत्त्वपूर्ण छ खास गरेर इन्जिनियरिङ पेसा भनेको एउटा एकदमै यो महत्त्वपूर्ण र एउटा प्रतिष्ठित पेसाको रूपमा रहेको छ र एउटा राष्ट्र निर्माणका लागि
यो एउटा महत्वपूर्ण क्षेत्र एउटा राष्ट्र निर्माण र विकास र समृद्धिका लागि पनि यहाँहरुको योगदान महत्वपूर्ण छ राष्ट्रको एउटा दक्ष जनशक्तिको रूपमा यहाँहरु हुनुहुन्छ त्यसले गर्दाखेरि यहाँहरुको भूमिका महत्वपूर्ण छ यहाँहरुको पेशा एकदमै प्रतिष्ठित छ यो कुरामा हामी सबैलाई एकदमै यसमा दुई मत छैन अन्यथा छैन भन्ने पनि म यहाँ राख्न चाहन्छु अब भरतपुर महानगरपालिका हुन त यहाँ महानगरपालिकामा विकास जसरी हामी अगाडि बढिराखेका छौँ र हुन त यहाँ विषयहरू पनि आयो विज्ञताको हिसाबले बालेन शाह काठमाडौँको इन्जिनियरको सेक्टरबाट हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको मेयर तर भरतपुरको मेयर इन्जिनियर क्षेत्रबाट हुनुहुन्न तर पनि यो समाज विज्ञान र जनताको मनोविज्ञान राम्रै बुझेको मेयरको रूपमा भरतपुरको मेयर रहेको छ यसर्थ भरतपुरको समग्र आवश्यकता र यहाँका जनताका समग्र मागहरूलाई पनि यहाँका आवश्यकतालाई पनि ध्यानमा राखेर योजना निर्माण गर्ने सन्दर्भमा यहाँहरूका विज्ञता र विज्ञ साथी विभिन्न क्षेत्रका विज्ञ इन्जिनियरिङले एउटा प्राविधिक क्षेत्रको मात्रै होइन कि अरू थुप्रै क्षेत्रको पनि विज्ञताहरूको हामी सुझावहरू लिएर अगाडि बढ्दाखेरि भरतपुरमा धेरै कामहरू यहाँहरू आफैले भनिराख्नु भएको छ भरतपुरमा धेरै कामहरू भएका छन् यो पछिल्लो समय हिजोको दिनमा भरतको विकास यहाँका हाम्रा विभिन्न अब यहाँका रहनसहनहरू एकदमै चुनौतीपूर्ण थिए बाटाघाटाको अवस्था त्यस्तै थियो अरू विकास पूर्वाधारमा पनि धेरै पछाडि परेका थियौँ उपमहानगरपालिका हुँदै महानगरपालिका बन्दै गर्दाखेरि पनि हामी विकासले धेरै पछाडि थियौँ देशका छवटा महानगरपालिका मध्ये सायद भरतपुर महानगरपालिका एकदमै छिटै महानगरपालिका भयो तर पनि विकासमा हामी धेरै पछाडि थियौँ र पनि यो पछिल्लो समय खास गरेर 74 को सङ्घीय एउटा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछाडि सङ्घीयताको मर्म र भावना अनुसार स्थानीय तहको निर्वाचन पछाडि स्थानीय सङ्घीयताको एउटा संस्थापक मेयरको रूपमा भरतपुर महानगरपालिकामा आउँदै गर्दाखेरि धेरैजनाले पत्राउनु भएको थिएन प्रचण्डको छोरी एउटा महिला सानो एकदमै नपढेको म त धेरै पढा त छैन इन्जिनियर पनि होइन अरू विज्ञताका हिसाबले पनि मैले डिग्रीधारी म एउटा व्यक्तिको रूपमा पनि छैन मैले अघि भने समाज विज्ञान जनताको मनोविज्ञान पढेको छु होला 20 वर्ष त्यसमा मेरो लगानी छ त्यो हिसाबले त्यसमा विज्ञता छ फेरि अरूमा भन्दा ममा त्यसमा विज्ञता होला तर एउटा चाहिँ एउटा शिक्षाको हिसाबले उच्च शिक्षाका हिसाबले पठन पाठनका हिसाबले छैन र पनि यहाँसम्म आइपुग्दाखेरि भरतपुरमा धेरै एउटा भरतपुरको भोलिको भविष्यलाई कायापलट गर्ने खालका योजनाहरू विकासका पूर्वाधारहरू र त्यस्ता ठुल्ठुला परियोजनाहरू अगाडि बढेका छन् अहिले मैले भन्न थालेँ भने धेरै समय लाग्छ म भन्न पनि चाहदिनँ विशेष गरेर भरतपुरमा क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला भरतपुर एयरपोर्ट विस्तारका योजनाहरू नारायणी तटबन्धनका योजनाहरू बाटाघाटा सडक पूर्वाधारदेखि लिएर भरतपुरमा एउटा अन्तर्राष्ट्रिय स्तरको सिटी हलका योजनाहरू जसरी हामीले अगाडि बढायौँ भरतपुर महानगरपालिकाको प्रशासनिक भवन आधुनिक सुविधा सम्पन्न भवनका योजनाहरू जसरी अगाडि बढायौँ अरू धेरै चिजहरू छन् अहिले मैले सबै भन्न चाहिनँ यी सबै चिजहरू महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको एक्सपो सेन्टर यहाँ छ यी सबै जे पूर्वाधारहरू ठुल्ठुला परियोजनाहरू जसरी अगाडि बढ्दैछन् भोलिको भविष्य भरतपुरको एउटा सुन्दर भविष्य छ यसर्थ हामी गर्व गरौँ गर्व गरेका पनि छौँ सबै सबैलाई पनि म नगर प्रमुख हैसियतबाट यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र अर्को महानगरपालिकामा अब यहाँ इन्जिनियर साथीहरू हुनुहुन्छ सबैजना भरतपुरमा एउटा इन्जिनियर पढ्नका लागि होइन त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियर बन्नका लागि हामी काठमाडौँ र देशका अरू ठाउँमा जहाँ जहाँ त्यो खालको पठन पाठन गर्न पाइन्छ त्यो ठाउँमा मात्रै जानुपर्ने देशका केही सीमित सहरहरूमा मात्रै थियो र काठमाडौँमा र अरू सहरहरूमा सीमित सहरहरूमा थियो हामी भरतपुरमै त्यो खालको एउटा व्यवस्था गर्नुपर्छ भनेर हामी लाग्यौँ लागि पर्दाखेरि हामी सफल भयौँ त्यसकारण नेतृत्व एउटा कति पढेको छ भन्ने भन्दा पनि नेतृत्वको एउटा भिजन र काम गर्ने दृढ इच्छा शक्तिमा पनि भर पर्छ भन्ने कुराहरू पनि यी सबै घटनाक्रमहरूले यी सबै अब चिजहरूले पनि यथार्थ पुष्टि गरेको छ भन्ने मलाई लाग्छ यसर्थ हामीले इन्जिनियरिङ ट्यु अन्तर्गतको इन्जिनियरिङ कलेज पनि हामी स्थापना गर्न सफल भएका छौँ सम्पूर्ण इन्जिनियर साथीहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु यहाँहरूकै सहयोग तत्परताबाट पनि हामीलाई काम गर्ने हौसला मिल्यो र सबैको साथ र सहयोगले हामी त्यसमा पनि सफल भएका छौँ यसर्थ यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु र अर्को अब यो विकासको कुरा गर्दाखेरि हाम्रो देश अहिले हुन त विकास उन्मुख राष्ट्रको रूपमा छ विकासमा एउटा बामे सर्दैछ भर्खरै बामे सर्दैछ अहिले हेर्दाखेरि होइन यही भरतपुरकै हामी उदाहरण दिन सक्छौँ अरू देशका धेरै ठाउँका पनि हामी सिङ्गो राष्ट्रकै सबै विषयलाई पनि हामीले निहाल्दाखेरि बामे सर्दै गरेको अवस्था छ त्यसले गर्दाखेरि अबको यो राष्ट्रलाई
विकास र समृद्धिको दिशामा कसरी अगाडि बढाउने भन्ने कुरामा यहाँहरुको भूमिका महत्त्वपूर्ण छ, इन्जिनियर साथीहरुको भूमिका महत्त्वपूर्ण छ। यहाँले कोर्नु भएको खाका अनुसार देश अगाडि बढ्ने हो, समृद्धिको यात्रामा देश अगाडि बढ्नेछ। यसर्थ पनि यहाँहरुको भूमिकालाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। यहाँहरुलाई अब त्यही ढङ्गले राज्यले पनि एउटा उचित सम्बोधन र एउटा चाहिँ मर्यादित ढङ्गबाट यहाँहरुको पेसागत कामलाई राज्यले उच्च मूल्याङ्कन गर्नुपर्छ र त्यो ढङ्गले यहाँका आवश्यकताहरूलाई पेसागत हकितका कुराहरूलाई पनि सम्बोधन गर्दै जानुपर्छ भन्ने पनि मलाई लागेको छ। भरतपुर महानगरपालिकाले हामीले सकेसम्म गर्न कोसिस गरेका छौँ। यहाँ अघि इन्जिनियरिङ एसोसिएसनका भरतपुर केन्द्रका अध्यक्षज्यूले पनि धेरै विषयवस्तुहरू यहाँ राख्नुभएको छ। खास गरेर महानगरपालिकामा हामीले त्यो लागू गरिसकेका छौँ। हामीले महानगरपालिकामा प्राविधिकहरू लिँदाखेरि, खास गरेर इन्जिनियरहरू हामीले भर्ती गर्दाखेरि हामीले सातौँको अहिले पछिल्लो कानुन जे छ, नेपाल सरकारको कानुन बमोजिम नै त्यसलाई त्यसको कामको सुरुवात गरिसकेका छौँ र पछिल्लो त्यो काम यहाँहरूले पनि जानकारी छ, यहाँहरूलाई पनि अवगत भइसकेको कुरा छ। अर्को यो जालादारी र करारका कर्मचारीहरूका कुरा सन्दर्भमा पनि अध्यक्षज्यूले केही विषयवस्तुहरू राख्नुभएको छ। खास गरेर हामीले ओएनएम गरेर महानगरपालिकामा कति इन्जिनियरहरू चाहिन्छ भनेर ओएनएम सर्वे गरेर हामीले बागमती प्रदेशमा पठाइसकेका छौँ। इन्जिनियरहरूको ओएनएम सर्वे गरेर पठाएका छौँ। थाई कर्मचारी त्यहाँबाट ओएनएम स्वीकृत भएपछि अब त्यहाँ कर्मचारी दरबन्दी परिवर्ति गरेर आउने प्रक्रिया केही समय लाग्ला। त्यतिन्जेलसम्मको लागि हामीले जति पनि हिजोदेखि नै महानगरपालिकामा जालादारी र करारका इन्जिनियरहरू ओभरसियरहरू होइन अब सब इन्जिनियरहरू धेरै साथीहरू हुनुहुन्छ, अमिनहरू हुनुहुन्छ, प्राविधिक साथीहरू धेरै हुनुहुन्छ। अहिले महानगरपालिकाले यो अहिलेको 15 नगरसभामा पनि हामीले के निर्णय गरेका छौँ भने अब हामी 81-82 को सुरुवातदेखि नै त्यसलाई प्रक्रिया अगाडि बढाउँछौँ। आउने साउन महिनादेखि, अब साउन त सुरु भइसक्यो, साउन महिनादेखि नै यसको कामको सुरुवात गर्नेछौँ। यहाँहरूको माग सम्बोधन हुनेछ म विश्वास दिलाउन चाहन्छु। र जालादारी र यो चाहिँ करारका कर्मचारीहरूको तलबमा पनि अलिकति फरक भएको कारणले गर्दाखेरि धेरै यहाँहरूका सुझावहरू पनि हामीलाई विगतदेखि नै प्राप्त भएका थिए। ती चिजलाई सम्बोधन गर्नका लागि हामीले नीतिगत निर्णय गरिसकेका छौँ। अब साउनदेखि नै सबै जालादारी इन्जिनियरहरूलाई करारमा लैजाने कुरा पनि हामी त्यो प्रक्रिया अगाडि बढाउनेछौँ। र तलब मापनको सन्दर्भमा पनि तलब मापन जे छ फरक छ भन्ने कुराहरू पनि आएको छ, त्यो चिजलाई पनि यसले सम्बोधन गर्नेछ। न्यूनतम तलब नेपाल सरकारले तोकेको न्यूनतम तलबलाई पनि हामी त्यसलाई सुनिश्चित गर्नेछौँ र एकरूपता ल्याउनेछौँ। यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र अब यहाँ अरू केही विषयवस्तुहरू विज्ञताको हिसाबले यहाँहरूका सुझावहरू आएका छन्, ती सुझावहरूलाई पनि हामी मध्यनजर गर्नेछौँ कि महानगरपालिकाले अब विज्ञ साथीहरूको, खास गरेर इन्जिनियरिङ सेक्टरका साथीहरूको विज्ञतालाई यो एक खालको टिम एउटा चाहिँ विज्ञ टिम बनाएर जाने सन्दर्भमा अलि पछि पऱ्यो कि भन्ने पनि यहाँहरूको चाहिँ थोरै जिज्ञासा छ। यस सन्दर्भमा पनि म के भन्न चाहन्छु भने हामीले स्थायी टिम हामीले बनाएका छैनौँ। तर पनि हामीले खास बेलामा महानगरपालिकाको नगरसभा हुँदाखेरि अथवा त्यस्ता खालका विकास परियोजनाका सन्दर्भमा हुने हरेक गतिविधिमा, महानगरपालिकाका हरेक कार्यमा यहाँहरूको विज्ञता, यहाँहरूका सल्लाह सुझावहरू, महत्त्वपूर्ण फिडब्याकहरू हामीले लिइराखेका छौँ। हरेक नगरसभाभन्दा अगाडि नीति तर्जुमा गर्दाखेरि यहाँहरूलाई हामीले समावेश गरेका छौँ र यहाँहरूका सुझावहरू हामीले लिएका छौँ र त्यही सुझावका आधारमा हामीले महानगरपालिकाको एउटा भाग्य र भविष्यको एउटा रेखा कोरेका छौँ। यसर्थ यो चिजलाई आगामी दिनमा पनि हामी निरन्तरता दिनेछौँ। हामी आफै पूर्ण विज्ञ छैनौँ, सबैका विज्ञतालाई लिएर मात्रै भरतपुरको विकास र समृद्धिलाई हामी सफल तुल्याउन सक्छौँ। यो विषयलाई पनि हामीले गहिरो गरी मनन गरेका छौँ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। अर्को यहाँनिर सुझावहरू आएको छ, हरियाली पार्कका कुराहरू, हरियाली सडकका कुराहरू, यी सबै चिजहरू महानगरपालिकाको एउटा उच्च प्राथमिकतामा परेका योजनाहरू हुन्। यहाँले देखिराख्नु भएको छ, हामीले महानगरपालिका एउटा हरियाली महाअभियान भनेर पनि सुरुवात विगत चाहिँ 80-81 पनि हामीले सुरुवात गरेका थियौँ। अहिले 81-82 पनि त्यसलाई उच्च प्राथमिकतामा राखेका छौँ। झन्डै वातावरण हरियाली र वातावरणको क्षेत्रमा 11 करोड बजेट महानगरपालिकाको हामीले विनियोजन गरेका छौँ। महानगरपालिकालाई एउटा हरियाली र वातावरण मैत्री महानगरपालिका बनाउने, हरियाली मैत्री महानगरपालिका बनाउने, मुख्य सडकहरूमा एकदम व्यवस्थित ढङ्गले वृक्षारोपणहरू अगाडि बढाउने, एउटा सिजनेबल फुलहरू फुलाएर एकदम आकर्षक सडकहरू बनाउने महानगरपालिकाको योजना अगाडि बढिसकेको छ। हामीले बाइपास सडकलाई हरित सडकको रूपमा नामकरण गरिसकेका छौँ। त्यहाँ निर्माणका वृक्षारोपणका कामहरू अगाडि बढिसकेका छन्। 6 लेन यो 6 लेन सडक फुल्चो गोन्द्राङ सडकलाई पनि एकदम आकर्षक दक्षिण एसियाली मापदण्डको सडकको रूपमा भनेर त्यो सडक पनि यति छिटै यो सडक बन्ने थिएन साथीहरू, यहाँ अब अलिकता हामीले विगतलाई पनि फर्केर हेर्नुपर्छ र जे छ त्यो यथार्थ विषयवस्तुलाई हामीले त्यसलाई मनन पनि गर्नुपर्छ। सायद बन्थ्यो होला यो
गोंदा देखि पुलचोक सम्मको सडक बन्थ्यो होला आज आज भन्दा 10 वर्षपछि अथवा 15 वर्षपछि बन्थ्यो होला तर हामीले हाम्रो तत्परता हाम्रो सक्रियता महानगरपालिकाको इनिसिएसनबाट यति अब ढिलो हुन्थ्यो होला हामीले छिटो हामीले इनिसिएसन लियौँ र छिटो भयो हिजो त्यो सडकको नामो निशाना थिएन यो पुलचोक गोन्दाङ सडकको नामो निशाना नहुँदाखेरि नानगढको नानगढदेखि बुटोलसम्मको सडकको शिलान्यास भइसकेको थियो ठेक्का भएर शिलान्यास भइसकेको थियो र त्यो त्यो कामको अवस्था हेरौँ हामीले त्यसपछि बल्ल सुरुवात गरेको हाम्रो मुख्य सहरको यो सडकलाई सडक मुख्य हाम्रो भरतपुरको त हेर्ने भनेको कोर सिटी भनेको त यो हो नि त यसलाई चाहिँ हामीले यतिकै छोडेर मात्रै अरूलाई किन यसरी चाहिँ गरियो यसलाई किन चाहिँ पछि पारियो भन्ने हिसाबले महानगरपालिकाको एउटा नगर प्रमुखको हैसियतले थोरै त्यो विषयमा महसुस भयो अनि हामीले चाहिँ सक्रियता र पहलकदमी लियौँ आज यो सडक लगभग निर्माणको अन्तिम चरणमा छ म यहाँलाई विश्वास दिलाउन चाहन्छु अध्यक्षजीले राख्नुभएको सुझावलाई पनि मनन गर्दै यो सडकलाई हामी एकदमै आधुनिक सुविधा सम्पन्न र आकर्षक हरियाली मैत्री हामीले अहिले बिचमा मेडियनमा दुबोहरू र फुलहरू बहुवर्षीय बिरुवाहरू फुलहरूको वृक्षारोपण भइसकेको छ अब महानगरपालिकाले ठेक्का गरिसकेको छ छलेन सडकमा हामीले ठेक्का लाखौँको ठेक्का गरिसकेका छौँ 60-70 लाखको ठेक्का हामीले गरिसकेका छौँ अब त्यो ठुल्ठुला बहुवर्षीय बिरुवाहरू ठुला रुखहरू लगाउने हो कि अब त्यहाँनिर कस्ता प्रजातिका बिरुवाहरू लगाउने हो यहाँले पनि सुझाव दिनुहोला हामीले ठेक्का गरिसकेका छौँ कस्तो खालको बिरुवा भन्छौँ त्यही खालको बिरुवा लगाउने अब हामीले फुटट्रेलमा लगाउने हो कि बिचको ढल्नेरको त्यो साइडमा त्यहाँनिर त्यो ढल्नेरको साइडमा भएको ग्रिनरी थोरै जो भाग छ त्यो भागमा लगाउने हो कि कुन ठाउँमा लगाउँदाखेरि अझ व्यवहारिक हुन्छ वैज्ञानिक हुन्छ वस्तुवादी हुन्छ यहाँले पनि सुझाव दिनुहोला हामीले त्यसको ठेक्का गरिसकेका छौँ र यहाँको सुझाव अनुसार हामी त्यसलाई अब कामको प्रक्रियालाई पनि हामी अगाडि बढाउनेछौँ यो पनि म यहाँलाई राख्न चाहन्छु हरियाली पार्कको कुरा पनि हाम्रो नीति छ एकवटा एक पार्क र नगरस्तरीय पार्क एउटा राष्ट्रिय स्तरका पार्क बनाउने पनि नीति छ अब यो पार्क गाउँमा त बन्दैछन् ठुल्ठुला पार्कहरू रानी पोखरी पार्क लक्ष्मीनारायण पार्क देवीस्थान पार्क राइनो पार्क यस्ता धेरै पार्कहरू करोडौँका 10 करोडका पार्कहरू पनि बनिराखेकै छन् तर पनि त्यो मात्रै होइन अझ त्योभन्दा पनि आकर्षक पार्क बनाउनुपर्छ भन्ने त छ हामीलाई एकदमै त्यो बनाउनुपर्छ भन्ने हुटुटी पनि छ तर हामीलाई पर्याप्त अब त्यो जग्गाको बन्दोबस्त नहुँदाखेरि थोरै अप्ठ्यारो परेको छ अब अहिले हामीले महसुस थोरै हामीले त्यहाँनिर चाहिँ अनुभूति गरेका छौँ कि अब अन्त कहीँ नभए पनि गोन्द्राङमा रहेको त्यो अलिकति हाइवेसँग पनि जोडिएको भयो सबैलाई पाएको पर्ने ठाउँ पनि चाहियो एउटा अलिकति अलि मुख्य आकर्षक नगरस्तरीय पार्क हुँदाखेरि सबैलाई पाएको पर्ने ठाउँ भइदियो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले ठाउँको खोजी गर्दाखेरि त्यति व्यवस्थित ठाउँ नभेटाउँदाखेरि अब हामीले त्यो गोन्द्राङमा रहेको राइनो पार्कलाई नै नगरस्तरीय पार्कको रूपमा अगाडि बढ्ने कि भन्ने पनि अहिले हाम्रो महानगरपालिकाको नगरसभाले त्यसलाई गरेको छ र हामीले नीति र बजेटमा पनि र कार्यक्रममा पनि त्यसलाई चाहिँ विनियोजन गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु त्यो सँगसँगै एकवटा एक पार्कको नीति छ त्यही अनुसार साना ठुला पार्कहरू वडा स्तरमा पनि बनिराखेकै कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र अब अरू यहाँ जति पनि विषयवस्तुहरू सुझावको रूपमा आएका छन् यी सुझावहरूलाई हामी एकदमै मनन गर्नेछौँ अब मैले थोरै भन्दा पनि लामै भएको छ अब भन्न थाल्यो भने धेरै विषयवस्तुहरू पनि छन् र अब यहाँहरूका आगामी दिनमा पनि यहाँहरूका सुझावहरूलाई एकदमै मनन गर्दै अगाडि बढ्ने प्रतिबद्धता भरतपुर महानगरपालिकाको तर्फबाट व्यक्त गर्दै अब यहाँ अघि धेरै विषयवस्तुहरू पनि आइसकेको छ स्मार्ट सिटीका लागि के गर्ने अध्यक्षज्यूले पनि केही यहाँ अलिकति डेमोन्स्ट्रेसनहरू पनि यहाँ थोरै देखाउनु भएको छ भरतपुर विमानस्थलका त्यहाँको इन्जिनियर सरले पनि विमानस्थलको समग्र प्रगति विवरण पनि राख्नुभएको छ सबै यो नीतिगत निर्णयहरू भएको छ बजेटको व्यवस्थापन भएको छ कानुनी सबै प्रक्रियाहरू पुरा भएको छ अब एउटा मात्रै थोरै हामीलाई अलिकति जग्गा जो शक्तिखोरको जग्गा छ शक्तिखोरको जग्गालाई अब त्यहाँ वन मन्त्रालयबाट एउटा प्रक्रिया पुरा गरेर त्यो इआइए लगायतका कामहरू आइएका कामहरू वातावरणीय प्रभाव मूल्याङ्कनका कामहरू गर्नुपर्ने चुनौती छ अब त्यति काम सकेपछि अरू काममा हामी त्यसबाट रोकिनुपर्ने अवस्था छैन चिज धेरै अगाडि बढिसकेको छ त्यो एउटा नमुना सहर बन्नेछ यसमा यहाँहरूको पनि हातेमालो साथ र सहयोग रहेको छ र आगामी दिनमा पनि रहने अपेक्षा र विश्वास व्यक्त गर्दै 62 इन्जिनियर्स दिवसका सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आगामी दिनमा यहाँहरूको उद्देश्यमा थप सफलताको पनि हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु हस् धन्यवाद नमस्कार यसै गरी 62 इन्जिनियर दिवसको अवसर पारेर हामीले जुन खेलकुद कार्यक्रम गरेका थियौँ त्यसको पनि प्राइज डिस्ट्रिब्युसन गर्नुपर्ने बेला आइसकेको छ त्योभन्दा अगाडि मायाको चिन्ह प्रदान गरिदिनु अतिथिहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनलाई आदरणीय दिदीलाई नै म प्रमुख अतिथि आदरणीय दिदी रेणु दाहालजीलाई हार्दिक अनुरोध गर्दछु र यस कार्यमा सहयोग गरिदिनु हुन
हाम्रो सभापतिज्यूलाई अनुरोध गर्दछु माया पछिनोको लागि इन्जिनियर हरि भण्डारी सर पुर्याउँदछु इन्जिनियर माधव उप्रेती सर पुर्याउँदछु इन्जिनियर ईश्वर प्रसाद पौडेल सर इन्जिनियर विराट घिमिरी सर यस 62 इन्जिनियर दिवसलाई स्पोन्सर गरेर मेन स्पोन्सर कलरिया रमेश स्टाइल्सलाई पनि टोकन अफ लभ लिनको हुनलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रो यस कार्यक्रमलाई स्पोन्सरको रूपमा सहयोग गरिदिनु हुने सिन्जन कलेज भएकोमा अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट र युनाइटेड टेक्निकल कलेजलाई धेरै धेरै धन्यवाद दिँदै टोकन अफ लभ लिनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु कार्यक्रम संयोजक स्कोर
ज्ञानेन्द्र भण्डारी, देश सेवाका प्रशिक्षक अजय पोखरेल, क्रिक्सल टिमको विजेता उपविजेता रमरथ, क्रिक्सल टिमको टिमहरूको क्याप्टेन ज्ञानेन्द्र भण्डारी, सँगसँगै आफ्नो मेडल पनि कलेक्ट गर्नुहोला ज्ञानेन्द्र भण्डारी, रनर अप क्रिक्सल साकार लामा, अजय पोखरेल, यहीँ भएका साथीहरूले यहीँ मेडल रिसिभ गर्नुहोला, विराज नुपाने, रूपेश भट्ट, निर्मल मगाजु, अमृत बस्नेत, नारायण गोरा, यो पाँचवटा टिम पूर्व अध्यक्षको नामहरूमा राखेका थियौँ। हरिशर अगाडि आइदिनु होला, त्रिक्षल रनर अप। Thank you.
तीन बाबूराम तैयार होने वाला तीन बाबूराम क्रिक्सल विनय तीन बाबूराम तैयार होने वाला अधिकार कार्य से अनिश कांजे अनिश कांजे उपेंद्र सुवेदी आशीष गुरुन प्रोग्राम मास्टर आशीष काफले सुबोध कदाल हिमानंद सुवेदी सुरेन सुवेदी हल्ला हल्ला गोस्वामी सुजन बसराय यहाँ भाई राो चीज़ों को खानु व्यवस्थान कर।